बोकिरहेछ यता समय फोन लाग्द कहाँ बस्थ्यो यहीँ बस्थ्यो कि कान्छा र बुवा यहाँनिर बस्छ नि यही घरमा. त्यो झगडा गर्नु चाहिँ जेठा हो नाइ कान्छु किन अरे त्यस्तो अघि अघिदेखि परेको के कहाँ हाम्रो बन्दकरका आइलबाटी यहाँ हाम्रो बन्दकरका यहाँ दोकान यहाँ आइलबाटी यहाँ हाम्रो कहाँ डेबिट दारू एउटा कहाँसँग पुग्पुगे आयो हाम्रो त कब्बक आइलबाटी यहाँ दारू दोकान त 70 दोकान भयो अब क्या कर पूरा पटा हो पुलिस से बोला के तुम डाक पर ले तो मेरे पटा पूरा हो पर बन कंपनी खराब मांगा जैसे हो त्यो सम्झाउनु होस् होइन झगडा गरेर बोकिरहेछ त्यहाँ ओ भरत भरत सम्झौ त के गर त्यहाँ भइहाल्छ अहिले त्यो होइन त्यो अलिकति उसले चाहिँ त्यो हतियार बोकिरहेर हिँडिरहेछ कि बोकेर हिँडिरहेछ घरमा यति तर्फ जिया छ कि थाहा छ कि नै हाम्रो घरको मान्छे गर्दैन हामीलाई सुटर लाइट हाम्रो त्यो चाहियो हामीलाई कसरी टेन्सन